सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ ज्ञापन पत्र सम्बन्धी समाचारबाट। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारको स्थायी संरचना निर्माण तथा प्रहरी समायोजनको लागि प्रधानमन्त्री सहित गठबन्धनका शीर्ष नेताहरूलाई ज्ञापन पत्र बुझाएका छन्। प्रदेशको नामकरण तथा राजधानी घोषणा भइसकेको भन्दै अस्थायी रूपमा प्रदेश सरकारलाई दिएको संरचनालाई स्थायी रूपमा हस्तान्तरण गरिदिनका मुख्यमन्त्री राउतले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई ज्ञापन पत्र दिएका हुन्। राजधानीको भौतिक संरचना निर्माणको लागि सम्भाव्यताको अध्ययन गर्न गठन गरिएको समितिले प्रदेशको सरकारी संरचना रहेको जनकपुर, चोट, कारखाना, मधेस भवन र प्रदेश सभा रहेको स्थान लगायतका स्थानहरूमा स्थायी संरचना निर्माणका लागि सिफारिस गरेकोले मधेस भवन, प्रदेश सभा लगायत सिफारिस गरेका जग्गाहरू प्रदेश सरकारको नाउँमा हस्तान्तरण गर्न अनुरोध गरेका हुन्। मुख्यमन्त्री राउतले जग्गा हस्तान्तरण गर्नुको साथै स्थायी भौतिक संरचनाका लागि चाहिने आर्थिक स्रोतको व्यवस्थापन गर्न सङ्घीय सरकारसँग माग गरेको छ। यस्तै मुख्यमन्त्री राउतले नेपालको संविधानको धारा 268 ले प्रदेश प्रहरी संगठनको व्यवस्था गरेको तथा अनुसूची 6 मा प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा सम्बन्धी अधिकार प्रदेश सरकारको एकल अधिकार सूचीभित्र रहेकाले आगामी निर्वाचन अगावै प्रहरी समायोजन गरिदिन अनुरोध गरेका हुन्। प्रहरी समायोजन ऐन तथा नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरविजन र समन्वय सम्बन्धी व्यवस्था गर्न सङ्घीय ऐन समेत बनिसकेको छ। अतधानिक तथा कानुनी व्यवस्थाको आधारमा आगामी निर्वाचन अगावै नै प्रहरी समायोजन गरी हस्तान्तरण गर्न तथा जिल्ला प्रशासनलाई प्रदेश सरकारमा हात ल्याउन आवश्यक निर्णय तथा निर्देशन दिई पहल गरिदिनु हुन सादर अनुरोध छ। मुख्यमन्त्री राउतले बुझाएको ज्ञापन पत्रमा लेखिएको छ, प्रधानमन्त्री सहित गठबन्धन दलभित्रका शीर्ष नेताहरूलाई ज्ञापन पत्र बुझाउन मुख्यमन्त्री सहित प्रदेशका मानिसहरू र मुख्य न्यायाधिवक्ता उपस्थित थिए। मध्य प्रदेशमा सवारी दुर्घटनामा परेर 1 वर्षमै 585 जनाको मृत्यु भएको छ। आर्थिक वर्ष 2078-79 मा 5711 वटा सवारी दुर्घटना हुँदा 585 जनाले आफ्नो ज्यान गुमाएको मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामले जनाएको छ। ज्यान गुमाउनेहरूमध्ये 448 जना पुरुष, 81 जना महिला, 42 बालक र 14 बालिका रहेका छन्। यस्तै दुर्घटनामा परेर 9000 भन्दा बढी व्यक्ति घाइते भएका छन्। गत आर्थिक वर्षमा दुर्घटनामा परेर 9464 जना घाइते भएका थिए, जसमा 6634 जना पुरुष, 1527 महिला, 857 बालक र 446 बालिका घाइते भएको प्रहरी प्रवक्ता तुल बहादुर कार्कीले जानकारी दिए। सिराहामा पिकअपले ठक्कर दिँदा एक बालिकाको ज्यान गएको छ। शनिबार साँझ सिराहाको कर्जन्हा नगरपालिका 3 स्थित पूर्व पश्चिम राजमार्गमा प्र 2001-001-0327 नम्बरको पिकअपले बाटो क्रस गर्ने क्रममा करिब 13 वर्षे बालिकालाई ठक्कर दिँदा ज्यान गएको इलाका प्रहरी कार्यालय मिर्चयाले जनाएको छ। प्रहरीका अनुसार पिकअपको ठक्करबाट घाइते भएकी बालिकाको उपचारको क्रममा फुलकुमारी मेमोरियल अस्पताल कर्जन्हामा मृत्यु भएको हो। बालिकाको अहिले शनाखत हुन सकेको छैन। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय मिर्चयाले जनाएको छ। सिराहामा बाख्रा चराउने क्रममा हराएकी एक महिलाको शव 2 दिनपछि फेला परेको छ। गत बिहिबारदेखि हराएकी ती महिलाको शव शनिबार साँझ स्थानीय कटनिया खोलामा फेला परेको हो। सिराहाको विष्णुपुर गाउँपालिका 2 बस्ने 47 वर्षीय उर्मिला देवी यादवको शव खोलामा फेला परेको प्रहरीले जनाएको छ। बाख्रा चराउन भन्दै घरबाट हिँडेकी उनी घर नफर्केपछि खोज तलास गर्ने क्रममा खोलामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता प्रहरी नायब उपरीक्षक सुभाष बुढाथोकीले जानकारी दिए।
सहपरीक्षणका लागि लहान स्थित प्रादेशिक अस्पताल पठाएको र घटनाबारे थप अनुसन्धान भइरहेको उनले बताए। नक्कली नेपाली रुपैयाँ सहित सर्लाहीबाट एक भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको बिहार राज्य जिल्ला सीतामढी थाना सोनवर्षा ग्राम पडछुइया नगर बताउरी 40 वर्षीय लालमोहन पासवान रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। पासवानलाई शनिबार राति करिब 8:30 बजेको समयमा हरिवन नगरपालिका 11 हरिवन बजार स्थित कार्की पुस्तक पसल अगाडि नेपाली नक्कली नोट चलनमा ल्याउँदै गरेको सूचनाको आधारमा पक्राउ गरिएको छ। प्रहरीको टोलीले पासवानलाई 50,000 नक्कली रुपैयाँ सहित नियन्त्रणमा लिएको सूचना अधिकारी प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिए। प्रहरीले 1,000 को 50वटा नक्कली नोट पासवानको साथबाट बरामद गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको सर्लाही प्रहरीले जनाएको छ। 14 दिनमै पासपोर्ट मगाइदिने भन्दै ठगी गरेको आरोपमा वीरगञ्जबाट 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 9 रानीघाट बस्ने फ्रेस फोटो स्टुडियोको सञ्चालक सदाम हुसैन, स्टुडियोमा काम गर्ने वडा नम्बर 10 का सञ्चालित सञ्जित गुप्ता, वडा नम्बर 9 रानीघाट बस्ने चन्दन मोबाइल सेन्टरका सञ्चालक कुन्दन यादव, सोही स्थानका गढीमाई स्टुडियोका सञ्चालक प्रदीप शाह रहेका छन्। जिल्ला प्रशासन कार्यालयको गेटमा रहेको फ्रेस फोटो स्टुडियोको सञ्चालक हुने हुसेनले धोबिनी गाउँपालिका 9-1 बस्ने सागिर आलमसँग राजधानी फारम भर्नको लागि सोको फारम चार्ज 200 र राजधानी 14 दिनभित्र मगाइदिन्छु भनी 2500 लिएका थिए। आफूसँग स्टुडियो सञ्चालकले पैसा लिएको भनी आलमले प्रहरीलाई जानकारी गराएपछि अनुसन्धानको क्रममा हुसेन सहित 5 जनालाई पक्राउ गरेको पर्साका प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक प्रहलाद कार्कीले जानकारी दिए। पक्राउ परेका 5 जनालाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान भइरहेको कार्कीले बताए। नेकपा एमालेका सांसद भीम बहादुर रावलले एसपीपीको सम्बन्धमा अमेरिकालाई पत्र लेखेको अवस्थाको बारेमा संसदलाई जानकारी दिन सरकारले आनाकानी गरेको बताउनु भएको छ। आज आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद रावलले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता कार्यान्वयन नगर्ने सरकारको निर्णय अमेरिकालाई जानकारी नगराइएको बताउनुभयो। उहाँले पत्र पठाए नपठाएको सम्बन्धमा संसदमा जानकारी गराउन सभामुखले गरेको निर्देशन पनि सरकारले नमानेको बताउनुभयो। सभामुख र संसदीय समितिको निर्देशन सरकारले नसुनेको भन्दै उहाँले सरकारले श्रवण शक्ति गुमाएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, एसपीपीको सम्बन्धमा सरकारको निर्णयको कार्यान्वयनको अवस्था र पत्र पठाएको अवस्थाको सम्बन्धमा के छ भनेर सदनलाई जानकारी गराउनका लागि सभामुखले निर्देशन दिनुभएको आज 5 दिन बित्यो। सरकार कहाँ छ? यो देशमा छ कि कतै छ? अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय नमाने, सभामुखले दिएको निर्देशन पनि नसुने होइन, सरकारले कहिलेदेखि कान सुन्नलाई श्रवण शक्ति गुमायो भने प्रश्न उठ्छ कि उठ्दैन? रोस्ट्रमबाट बोल्दै अलिकति सुन्छ कि भनेको सरकारको कानको उपचार त राम्ररी गर्नुपर्ने भयो। नेपाली जनताले चुनावमा गर्छन् कि हेरौँ। सांसद रावलले बेलायतमा रहेका भूतपूर्व गोर्खा सैनिकको समस्या समाधानमा सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। विगत लामो समयदेखि भूतपूर्व गोर्खा सैनिक भर्ती सन्धि असमान र अपमानजनक रहेकोले खारिजको मागसहित आन्दोलित भएको भन्दै उहाँले त्यो विषय नेपालको स्वाधीनता, स्वाभिमान र हितसँग गाँसिएको विषय भएको बताउनुभयो। सरकारवालासँग छलफल गरी समस्या समाधानमा सरकारले पहल कदमी लिनुपर्ने उहाँको भनाइ छ। सांसद रावलले यस सम्बन्धमा सरकारले अहिलेसम्म गरेका काम कारबाही संसदलाई जानकारी गराउन पनि माग गर्नुभयो।
प्रतिनिधि सभा सदस्य लालबाबु पण्डितले समग्र प्रदेशको चुनावको मिति घोषणा गर्न सरकारसँग माग गर्नुभएको छ। आज आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्य पण्डितले सरकारले चुनावको मिति घोषणा गर्न ढिलाइ गरेको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले चुनाव नगरी गठबन्धन टिकाउनका लागि मिति घोषणा नगरिएको हो कि भने आशंका व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, गठबन्धन सरकारले निर्वाचनको मिति घोषणा गर्न किन ढिलाइ गरिरहेको छ? गठबन्धनको गाठागुठी नमिलेर हो कि आशीर्वाद लिन गएको ठाउँबाट आशीर्वाद नपाएर हो कि या चुनाव नगराउने मनसायले गठबन्धन लामो समय टिकाउनका लागि निमित्त हो कि जनता जान्न चाहन्छन्। प्रतिनिधि सभा सदस्य विद्या बच्चाईले सरकारले बाल विकासको उचित व्यवस्थापन गर्न नसकेको बताउनुभयो। उहाँले बाल विकासमा कार्यरत सहयोगी कार्यकर्तालाई निर्धारित तलब नदिएको भन्दै सरकारको ध्यानकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य बिनादेवी बुढाथोकीले राष्ट्रिय भूमि आयोगले काम सुस्त रूपमा गरेको बताउनुभयो। उहाँले जग्गाको नापी भइसकेको स्थानमा जग्गा धनी पूर्जा वितरण गर्न सरकारको ध्यानकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य बिमला विश्वकर्माले मृगौला र क्यान्सर पीडितलाई मासिक 5,000 रुपैयाँ दिने प्रतिबद्धता कार्यान्वयन गर्न सरकारले ध्यानकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य शान्ता चौधरीले मुक्तक मैया र मुक्तक मलरीहरूको अहिलेसम्म यथोचित पूर्ण स्थान नभएको भन्दै गुनासो गर्नुभयो। उहाँले सरकार र मुक्त कमलरी बीच भएको 10 बुँदे सहमति यथाशीघ्र कार्यान्वयन गर्न माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य शेरबहादुर तमाङले नेपाली कांग्रेस नेतृत्वको सरकारले विक्रमसम्म 2048 सालमा निजीकरण गरेको उद्योग कस्तो अवस्थामा छ त्यसको संसदीय समिति बनाएर छानबिन गर्न माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य सत्य पहाडीले सामाजिक सुरक्षा भत्ता लिन पालिकाको केन्द्रसम्म जानुपर्ने अवस्था कतिपय ठाउँमा कठिन भएका कारण वडामै घुमती बैंकिङ सेवा मार्फत दिने व्यवस्था मिलाउन सरकारको ध्यानकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य समिना हुसैनले मध्य प्रदेशमा महिला हिंसा र हत्याको घटना बढेको उल्लेख गर्दै अपराधी र दोषीलाई कानुनी कारबाही गर्न माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य हिरा गुरुङले द्वन्द्व पीडितको समस्या समाधान गर्नका लागि योजना ल्याउन सरकारसँग माग गर्नुभयो। राजनीतिक परिवर्तन गर्न भूमिका खेल्ने द्वन्द्व पीडितको मन नदुखाउन पनि उहाँको आग्रह छ। आर्थिक समाचार। धनुषामा आर्थिक वर्ष 2077-78 मा 1911 नयाँ उद्योग दर्ता भएका छन्। तीमध्ये सबैभन्दा बढी कृषि तथा वन्यजन्ततर्फ 1093, सेवा उद्योगतर्फ 510, उत्पादन उद्योगतर्फ 158, पर्यटनतर्फ 147 र सूचना तथा सञ्चारतर्फ 3 वटा रहेको घरेलु तथा साना उद्योग कार्यालय जनकपुरधाम धनुषाले जनाएको छ। यो संख्या गत आर्थिक वर्ष 2076-77 को भन्दा बढी हो। यस्तै आर्थिक वर्ष 2078-79 मा नयाँ उद्योग र वाणिज्यतर्फ दर्ताबाट 1,40,11,905 राजस्व सङ्कलन भएको जनाएको छ। यो सँगै धनुषामा घरेलु तथा साना उद्योगको संख्या करिब 21,000 पुगेको र वाणिज्यतर्फको संख्या करिब 33,000 पुगेको कार्यालयको प्रमुख देवकान्त झाले जानकारी दिए। यसअघि गत आर्थिक वर्ष 2077-78 मा उद्योगतर्फ 1,804 र वाणिज्यतर्फ 2,611 दर्ता भएको थियो। यसबाट 2,38,20,600 राजस्व सङ्कलन भएको थियो। यस्तै आर्थिक वर्ष 2078-79 मा उद्योगतर्फ 66 वटा र वाणिज्यतर्फका 119 वटा घरेलु तथा साना उद्योगको लागत कट्टा गरिएको छ भने उद्योगतर्फ 598 वटा र वाणिज्यतर्फ 1,259 वटाको नवीकरण गरिएको सो कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2078-79 मा नयाँ उद्योग दर्ता पश्चात धनुषामा 10,489 पुरुष र 79 महिला गरी 10,568 ले रोजगारी पाएका छन्। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाले घरेलु तथा साना उद्योगमा
सहज रूपले ऋण लगानी गर्न थालेका पछि कृषि तथा वन्यजन्य उद्योग खुल्ने क्रम बढेसँगै घरेलु तथा साना उद्योगी दर्ता गराउने क्रममा वृद्धि भएको उनको भनाइ छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।